सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। माननीय कमल ओली, समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, आजको यस विशेष समयमा म अत्यन्तै विशेष विषयमा बोल्दैछु। दाङ जिल्ला एसियाकै सबैभन्दा ठुलो उपत्यका भएको जिल्ला हो र दाङ जिल्ला 5 नम्बर प्रदेशका केही जिल्लाहरूका साथै 6 नम्बर प्रदेशको मूल द्वार पनि हो। तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिका दुईवटा उपमहानगरपालिका भएको उपत्यका हो। दाङ जिल्लाको तुलसीपुरमा रहेको टरीगाउँ विमानस्थलमा 2011 सालमा विमान अवतरण भएको थियो। पहिलो पटक 2011 सालमा विमान अवतरण भएको विमानस्थल अहिले बन्द अवस्थामा छ। यो किन बन्द अवस्थामा छ, यो कहिलेदेखि सञ्चालन हुन्छ? म सम्माननीय अध्यक्ष महोदय मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। भनिन्छ त्यहाँ हवाई इन्धनको डिपो नभएका कारणले विमानस्थल सञ्चालन हुन सकेको छैन। डिपो स्थापनाका लागि हामीले विगत 10 वर्षदेखि प्रयास गरिरहेका छौँ, तापनि सरकारले अहिलेसम्म डिपो सञ्चालनका लागि कार्यान्वयन अगाडि किन बढाउन सकेको छैन? गएको बजेटमा सरकारले वैकल्पिक विमानस्थल निर्माणको योजना ल्याएको छ, त्यो चाहिँ हालको विमानस्थलको विकल्पमा होइन। यो विमानस्थलको स्तर उन्नतिमा करिब करिब अहिले रहेको रनवेमा करिब 300 देखि 400 मिटर मात्र रनवे नपुगेका कारणले ठुलो विमान अवतरण गर्न नसक्दाखेरि भनेर बन्द गरिएको छ। मेरो सरकारलाई ध्यानाकर्षण के छ भने, जसरी हुन्छ सहुलियत दरमा नेपाल वायु सेवा निगमको विमान हप्तामा 2 पटक सञ्चालनको व्यवस्था गरियोस्, ताकि पहाडी जिल्लाहरूबाट औषधि उपचारका लागि आउने बिरामीहरू र साथसाथै समस्यामा परेका आम नागरिकलाई हवाई सेवाको सुविधा उपलब्ध होस्। 2011 सालदेखि सञ्चालनमा आएको विमानस्थल अहिलेसम्म बेला बेलामा चल्ने, कुनै प्राइभेट एजेन्सीहरूले प्राइभेट एयरलाइनहरूले कहिलेकाहीँ सञ्चालन गर्ने, फेरि बन्द हुने अवस्था त्यस्तो बेला बेलामा भइरहेको छ। सम्मान्य अध्यक्ष महोदय, यो अत्यन्त संवेदनशील विषय हो। डिपोको लागि हामीले जग्गा उपलब्ध गराउन सक्ने अवस्थामा छौँ र बेला बेलामा हामीले आपूर्ति मन्त्रालयमा पनि अनुरोध गरेका छौँ र आपूर्ति मन्त्रीज्यूले डिपो स्थापनाका लागि प्रक्रिया अगाडि बढेको भन्नुभएको छ, तर यो प्रक्रिया कहाँसम्म पुगेको छ? म सम्मान्य अध्यक्ष महोदय मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँका करिब करिब 7 जिल्लाका आम जनताका लागि सेवा उपलब्ध गराउने खालको हवाई सेवा सञ्चालनका लागि तुरुन्त यसको व्यवस्था होस्। सहुलियत दरमा हप्तामा 2 पटक निजी स्तरका विमानलाई अनुरोध गरेर हुन्छ कि नेपाल वायु सेवा निगमको विमानलाई अवतरण गराउने व्यवस्था गरेर हुन्छ? यसको तुरुन्तै कार्यान्वयनका लागि चाहिँ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु सम्मान्य अध्यक्ष महोदय मार्फत। र हामी यो वैकल्पिक विमानस्थलको कुरा चाहिँ नि लामो समय लाग्न सक्छ, वैकल्पिक विमानस्थललाई निर्माण गर्दै गरौँला, त्यसको हामी विरोधी पनि छैनौँ र यो विमानस्थल निर्माणका लागि हामी सहयोग गर्न तयार छौँ। तर अहिलेको विमानस्थल टरीगाउँमा रहेको विमानस्थलको स्तर उन्नति गरेर छिटोभन्दा छिटो हवाई सेवा सञ्चालन, विमान सेवा सञ्चालनको लागि सरकारको ध्यानाकर्षण जाओस् र कहिलेदेखि हवाई सेवा सञ्चालन हुन्छ यसको पनि म जवाफ चाहन्छु। आम जनताहरू यसको पक्षमा छन् र प्रतीक्षारत छन् र सरकार जहिले पनि हुन्छ हुन्छ मात्रै भनिरहेको छ। नागरिक उड्डयन मन्त्रालयले यथाशक्य छिटोभन्दा छिटो यसको चाहिँ जवाब दियोस् भन्न चाहन्छु। धन्यवाद।